एक समयको कुरा हो, ठूलो हरियो जंगलमा टिको नामको सानो कछुवा बस्थ्यो। टिको अरू जनावरभन्दा धेरै ढिलो हिँड्थ्यो। त्यसैले खरायो, बाँदर र हिरणले उसलाई सधैँ जिस्क्याउँथे। "त कहिले केही जित्न सक्दैनस्," खरायो हाँस्दै भन्थ्यो। टिको चुपचाप सुन्थ्यो, तर उसको मनभित्र एउटा सपना थियो, एक दिन सबैलाई देखाउने कि ऊ पनि केही गर्न सक्छ। एक दिन जंगलमा ठूलो समस्या आयो। नदीको पानी अचानक बढ्यो र साना जनावरहरू खोला पार गर्न सकेनन्। सबै डराए। छिटो दौडिने जनावरहरू पनि के गर्ने भनेर अलमल्ल परे। टिकोले आफ्नो बलियो खोल सम्झियो। ऊ बिस्तारै पानीतिर गयो। "म ढिलो छु, तर मेरो खोल बलियो छ," उसले सोच्यो। ऊ पानीमा पस्यो। साना जनावरहरू उसको खोलमाथि चढे। टिको बिस्तारै सावधानीपूर्वक खोला पार गर्यो। एक एक गर्दै सबै सुरक्षित भए। अब खरायो र अरू जनावरहरू लाजले टाउको निहुराए। "हामीले तिमीलाई गलत बुझ्यौं," उनीहरूले भने। टिको मुस्कुरायो। "सबैको आफ्नै बल हुन्छ," उसले भन्यो। त्यस दिनदेखि जंगलमा कसैले पनि टिकोको मजाक उडाएन। बरु सबैले उसलाई सम्मान गर्न थाले।